यो कस्तो चिज हो हिर्को पनि छैन कताबाट खोल्ने दुलो पनि छैन ए यसलाई काट्नु पर्ने रहेछ हौ डल्ले काट्न लिएर आइज त काट्नु चाहिँ कताबाट हो यताबाट पो होला हौ होइन के गरेको त्यो हेलको बट्टा त घुमाइ घुमाइ हेर्दैछस् त हौ होइन हौ यो खोल्ने जग्गै छैन रहेछ अन्त खोल्नुलाई हौ काट्नु पर्यो भने नि घुमाउँदा पनि घुम्दैन त्यो चाहिँ कहिले त्यसरी हाँस्याले काट्छ खोल्नु नजान्ने खानु नजान्ने मान्छेले किन ल्याएको खोइहाले त म खोलिदिन्छु हेरौँ त देखिस् यसरी ए पारा त्यो रहेछ हामीलाई के थाहा मैले झन्डै काटेको पो